सङ्ख्याहरू नामक पुस्तकबाट लिएको पाठ अध्याय छब्बिस अनि सत्ताइस यो महामारीपछि प्रभुले मोजा र हारुनका पुत्र पुरोहित एल आजालाई कुरा गरेर भन्नुभयो पैतृक घटनाहरू अनुसार इजरायलीहरूको सारा समुदायको जनगणना गर उनीहरू जो बिस वर्ष माथिका इजरायलमा सैनिक सेवा गर्नलाई उपयुक्त छन् तसर्थ मोजार र पुरोहित एल आजारले योनेरको यर्दन छेउको मोवा सम भूमिमा उनीहरूको एउटा जनगणना लिए तिनीहरूले गणना गरी बिस वर्ष माथिका मानिसहरूको मिश्र छोडेपछि जसरी प्रभुले मोजा र इजरायलीहरूलाई आज्ञा दिनुभएको छ रुबेन इजरायलको प्रथम पुत्र रुबेनका पुत्रहरू हनौबाट हनोक हनोकी खलक पल्लुबाट पलाय खलक हेजरोनबाट हिज्रोनी खलक कर्मीबाट कर्मी खलक यिनीहरू नै रुबेनी खलकहरू थिए उनीहरूको सङ्ख्या थियो चौतिस हजार सात सय तिस मानिसहरू पल्लुका पुत्र एरियाब एरियाबका पुत्रहरू नमुएल दाथन र अभिराम दाथन र अभिराम समुदायमा नामी मानिसहरू ती दुई नै थिए जसले मैजा र हारोन विरुद्ध विरोध गरेका थिए यिनीहरू कोरह दलका थिए जब यसले प्रभु विरुद्ध विरोध गर्यो पृथ्वीले आफ्नो मुख खोलेर उनीहरूलाई निल्यो कोरहसितै जब दल नाश भयो जब आगोले दुई सय पचास मानिसहरूलाई हँसियो उनीहरू एक चिन्ह थिए का पुत्रहरू चाहिँ नाश भएनन् सि सी, का पुत्रहरू खलक अनुसार नमुएलबाट नमुएली खलक यामिनबाट यामिनी खलक याखिनबाट याखिनी खलक जेरहबाट जेहरी खलक साउलबाट साउली खलक यिनीहरू नै सियोनी खलकहरू थिए उनीहरूको सङ्ख्या थियो बाइस हजार दुई सय मानिसहरू कादाका पुत्र खलक अनुसार जफोनबाट जफोनी खलक हगीबाट हग्गी खलक सुनीबाट सुनी खलक ओजनीबाट ओजनी खलक एरीबाट एरी खलक आरोधबाट अरदी खलक अर्यालीबाट अर्यी खलक यिनीहरू नै गातका पुत्रहरूका खलकहरू थिए उनीहरूको सङ्ख्या थियो चालिस हजार पाँच सय मानिसहरू यहुदाका पुत्रहरू एर र अनान एर र अनान कनानी भूमिमा मरि यहुदाका अन्य पुरुषहरूबाट खलकहरू बनिए सेलाहाबाट सेलानी खलक पेरेजबाट पेर्जी खलक जिराहाबाट जरी खलक पेरेजाका पुत्रहरू थिए हेज्रोनबाट हेज्रोनी खलक हामुलबाट हामुली खलक यिनीहरू नै यहुदाका खलकहरू थिए उनीहरूको सङ्ख्या थियो छ हजार पचास सय मानिस इसा ईसाखारका पुत्रहरू खलक अनुसार तोलाबाट टोलाइ खलक पुमहाबाट पुनी खलक यसुवाबाट यसुबी खलक सिमरोनबाट सिमरोनी खलक यिनीहरू नै ईसा ईसाखारका खलकहरू थिए उनीहरूको सङ्ख्या थियो चौसठ हजार तिन सय मानिसहरू जबुलुनका पुत्र खलक अनुसार सेरेदबाट सर्दी खलक एलोनबाट एलोनी खलक यहल एलबाट यहल एली खलक यिनीहरू नै जबुलुनका खलकहरू थिए उनीहरूको सङ्ख्या थियो साठी हजार पाँच सय मानिसहरू युसेफका पुत्रहरू खलक अनुसार मनसेह र इब्राहिम मनसेहका पुत्रहरू माखिरबाट माखिडी खलक माखिर गिद आतका पित्रत भए गिल आतबाट खलक यिनीहरू नै गिल आतका पुत्रहरू थिए इएजेरबाट इएजरी खलक हेलेकबाट हेल्की खलक अस्बाट अस्रीयल अस्रुली खलक सेकेमबाट सेखेमी खलक सामिदाबाट सामिदाई खलक हेफेरबाट हेफ्री खलक हेफेरका पुत्र जलोफाधका पुत्र थिएनन् केवल पुत्रीहरू जलोफहाटकी पुत्रीहरूका नामहरू थिए महलाह नोहा गोलाका मिल्काहा र तिर्जाह यिनीहरू नै मनसेहाका खलकहरू थिए उनीहरूको सङ्ख्या थियो बावन हजार सात सय मानिसहरू इफ्राइमका पुत्रहरू खलक अनुसार यिनै हुन् सुथेलाहबाट सुथली खलक बेखेरबाट बखेरी खलक दहनबाट तहनी खलक यिनीहरू नै सुथेलाहाका पुत्रहरू थिए इरानबाट इरानी खलक इफ्राइमका खलकहरू यिनै थिए उनीहरूको सङ्ख्या थियो बत्तिस हजार पाँच सय मानिसहरू युसेफका पुत्रहरू खलक अनुसार यिनै हुन् बेनयामिनका पुत्रहरू खलक अनुसार बेलाबा बेली खलक असबेलबाट असबेली खलक अहिरामबाट अहिरामी खलक फामबाट सुफामी खलक हुफाहाट हुफामी खलक बेलाका पुत्र अर्दन र नआमाम थिए अर्दनबाट अर्दी खलक नआमामबाट नआमे खलक बेन यामिनको पुत्र खलक अनुसार यिनै थिए उनीहरूको सङ्ख्या थियो पैँतालिस हजार छ सय मानिसहरू दानका पुत्रहरू खलक अनुसार यिनै थिए सुहामबाट सुहामे खलक दानका पुत्रहरू खलक अनुसार यिनै थिए सबै सुहामी खलकहरूको सङ्ख्या थियो चौसठ हजार चार सय मानिसहरू आशोरका पुत्रहरू खलक अनुसार यमनाहाबाट यमनाही खलक सियमीबाट यी सबै खलक बरियाबाट बरियाही खलक बरियाहका पुत्रहरूबाट हेबेरबाट हेब्री खलक मल्कियलबाट मल्कियेली खलक आशेरकी पुत्रीको नाम से सेरह थियो आशेरका खलकहरू यिनै थिए उनीहरूको सङ्ख्या थियो त्रिपन्न हजार चार सय मानिसहरू नफ्तालीका पुत्रहरू खलक अनुसार यहजेलबाट यहजेली खलक गुनीबाट गुनी खलक यजेरबाट यज्री खलक सिलेमबाट सिलेमी खलक खलकहरू विभाजित नफ्तालीको खलकहरू यिनै थिए तालीका पुत्रहरूको सङ्ख्या थियो पैतालिस हजार चार सय मानिसहरू यसरी गणना गरिएको इजरायलीहरूको सङ्ख्या थियो छ लाख एक हजार सात सय तिन मानिसहरू त्यसपछि प्रभुले मोर्जालाई कुरा गरेर भन्नुभयो यिनीहरूमा उत्तराधिकारीको रूपमा दर्ता गरिएका नामहरूको अनुपातमा देश बारिनु पर्छ ठुलो सङ्ख्या हुनेलाई तिमीले भूमिको ठुलो क्षेत्र अनि सानो सङ्ख्या हुनेलाई तिमीले सानो क्षेत्र दिनेछौ प्रत्येकको निमित्त उत्तराधिकार दर्ता गरिएको सङ्ख्याको अनुपातमा हुनेछ तरै पनि देशलाई बाँड्ने काम चाहिँ चिठाद्वारा गरिनुपर्छ चा। आफ्नो पैतृक कुलहरूमा नामहरूको सङ्ख्याको अनुपातमा प्रत्येकले उत्तराधिकार प्राप्त गर्नेछ प्रत्येक कुलको उत्तराधिकार त्यसको ठुलो र सानो सङ्ख्यामा आधारित चिट्ठाद्वारा बाँडिनेछ खलक अनुसार दर्ता गरिएका लेबीहरू यिनै हुन् गेस्रोनबाट गेस्रोनी खलक कहातबाट कहाती खलक मरारीबाट मरारी खलक लेबी खलकहरू यिनै हुन् लिम्बी खलक हेब्रोनी खलक महल्ली खलक मुसी खलक कुरोही खलक कहात आमरामका पिता भए आमरामको पत्नीको नाम थियो योखेवेद लेविका पुत्री जो उनको निमित्त मेस्रमा जन्मेकी थिइन् आमरामीको निमित्त तिनले जन्माइन् हारुन मोजा र उनीहरूको दिदी मिरयाम हारुन नादाप र अभिहु एलआ र इथामारको पिता भए नादाप र अभिहु चाहिँ प्रभु समक्ष अनाधिकृत अग्नि ल्याउँदा मरे जमा गरेर एक महिने र माथिका तेइस हजार नरहरू दर्ता गरिएका थिए उनीहरू इजरायलीहरूसित दर्ता गरिएनन् कारण उनीहरूलाई इजरायलीहरूसित कुनै उत्तराधिकार दिएनन् मोइजा र पुरोहित एल आजाले दर्ता गरेका मानिसहरू यस्ता थिए यरी खोनेरको यर्दन छेउको मोआप समभूमिमा इजरायलीहरूको जनगणनामा जब हारुनले सिनाई मरुभूमिमा इजरायलीहरूको जनगणना गरेर जसको नाम दर्ता गरेका थिए तब यिनीहरूमध्ये एकजना पनि थिएनन् किनभने प्रभुले उनीहरूलाई भन्नुभयो कि यिनीहरू मरुभूमिमा नै मर्नेछन् अनि यफुन नेका पुत्र कालेब र नुनका पुत्र यसु आबाहेक केही पनि बाँच्ने छैनन् त्यसपछि मनसेका पुत्र माखिरका पनि पुत्र गिल्लघाटका पुत्र हेफेरका पनि पुत्र जलोफादाकी पुत्रीहरू अघि आए तिनी योसेफका पुत्र मनसेका खलकहरूमा पढ्थे तिनका पुत्रीहरूको नाम महलाहा नोहा होगलाहा मिल्का र तिर्जाह थिए उनीहरूले भेटस्तम्भको प्रवेशमा मोजा पुरोहित एल आजार नेताहरू र सारा समुदायको अघि देखा परेर भने हाम्रा पिता मरूभूमिमा मरे तिनी प्रभु विरुद्ध भेला भएका दलको सदस्य थिएनन् अर्थात् कोरह दलको तिनी आफै पापले गर्दा पुत्रविहीन मरि हाम्रा पिताको नाम तिनको खलकबाट किन मेटिनु तिनका तीन पुत्रहरू भए नभएको हुनाले हामीलाई आफ्ना पिताका कुटुम्बीलाई चाहिँ उत्तराधिकारीको केही अंश दिनुहोस् मोइजाले उनीहरूको मामला प्रभु समक्ष लगे अनि प्रभुले मोइजासित कुरा गरेर भन्नुभयो जलोफ हातकी पुत्रीहरू आफ्नो भनाइमा न्याउचित छन् उनीहरूका पिताका कुटुम्बीहरूमाझ तिमीले उनीहरूलाई उत्तराधिकारीको अंश स्वरूप एक हिस्सा दिनेछौ उनीहरूको पिताको उत्तराधिकार उनीहरूमा हस्तान्तर भएको हेर त्यसपछि इजरायलीलाई कुरा गरेर भन यदि एउटा व्यक्ति पुत्रविहीन मर्छ भने उसको उत्तराधिकार पुत्रीमा हस्तान्तरण हुनेछ यदि उसको पुत्री छैन भने उसको उत्तराधिकार दाजुभाइहरूमा जानेछ यदि उसका दाजुभाइहरू छैनन् भने उसको उत्तराधिकार उसका काकाहरूमा जानेछन् यदि उसका पिताका दाजुभाइहरू छैनन् भने उसको उत्तराधिकार उसकै खलकको सबभन्दा नजिकको सम्बन्धीलाई जानेछन् त्यो त्यसको सम्पत्ति हुनेछ यो इजरायलीहरूको निमित्त एउटा कानुनी नियम हुनेछ जसरी प्रभुले मोइजालाई आज्ञा दिनुभएको थियो प्रभुले मोइजालाई भन्नुभयो आबारिम श्रेणीको यो पर्वतमाथि चर अनि मैले इजरायलीहरूलाई दिएको त्यो देशमा हेर तिमीले त्यो देखिसकेपछि तिमी पनि आफ्नो दाजुहरू झै कुटुम्बमा मिल्न लगिने छै कारण तिमीहरू दुवैले जिन मरुभूमिमा विद्रोह गरेका थियौ जब समुदायले मसित झगडा गरे अनि जब मैले तिमीलाई उनीहरूको आँखा अघि पानीद्वारा मेरो पवित्रताको समर्थन गर्ने आज्ञा दिए जिन मरुभूमिमा भएको कादेशको मरिबाहाको पानी त्यही हुन् तब मोर्जाले प्रभुलाई भने प्रभु सबै प्राणीहरूलाई जीवन दिने आत्माहरूको परमेश्वर इच्छा भए यो समुदायको निमित्त एउटा नेताको नियुक्ति गरून् जसले उनीहरूको सबै कुराहरूमा प्रमुखको भूमिमा लिनेछन् उनीहरूलाई बाहिर लानलाई अनि भित्र ल्याउनलाई जसमा कि प्रभुको समुदाय गोठालो बिनाको भेरा हुने छैन तब प्रभुले मोजालाई भन्नुभयो नुनका पुत्र यस्वाला ल्याऊ जुन व्यक्तिमा आत्माले बास गर्दछ अनि ऊमाथि तिम्रो हात राख उसलाई पुरोहित एल आजार र सारा समुदाय समक्ष ल्याऊ अनि उनीहरूको उपस्थितिमा उसलाई आफ्ना आदेशहरू देऊ उसमाथि आफ्ना कतिपय अधिकार सुम्पिदेऊ जसमा कि इजरायलहरूको सारा समुदायले उसको आज्ञा पालन गरोस् उसले स्वयंलाई पुरोहित एल आजार कहाँ प्रस्तुत गर्नेछन् जसले उसको निमित उरिमको विधिद्वारा प्रभुसित सल्लाह गर्नेछन् उहाँको आज्ञा बमोजिम उनीहरू बाहिर जानेछन् अनि उहाँकै आज्ञा बमोजिम उनीहरू भित्र आउनेछन् र उससितै सारा इजरायलीहरू सारा समुदाय प्रभुले आज्ञा दिनुभए मोइजाले गरी उनले यस वालाई लिए उसलाई पुरोहित एल आजा र सारा समुदाय समक्ष ल्याए उसमाथि आफ्ना हातहरू राखे अनि प्रभुले मोइजाद्वारा आज्ञा दिनु चाहिँ उसलाई आफ्ना आदेशहरू दिए भजन सङ्ग्रह ब्यासी पदसङ्ख्या एकदेखि आठसम्म धुर्त न्यायाधीशको विरुद्धमा न्यायको याचना दिव्य सभामा परमेश्वर उपस्थित हुनुहुन्छ देवताहरूको माझमा उहाँले सत्य घोषणा गर्नुहुन्छ कहिलेसम्मलाई तिमीहरूले अन्यायपूर्ण निर्णय गर्ने दुष्टहरूको पक्षलाई लिने टुक्रो तथा कमजोरहरूप्रति न्यायशील बन दुखी अनि अभावग्रस्तहरूको रक्षा गर तथा कमजोर र गरिबहरूलाई बचाऊ दुष्टहरूका हातबाट तिनीहरूलाई मुक्त गरिदेऊ नदेखेर तिनीहरू अन्धकारमा छामछाम छुमछुम गर्छन् विश्वको शृङ्खला नै अस्थिर भएको छ मैले तिमीहरूलाई भनेको छु तिमीहरू पनि देवता हौ तिमीहरू जम्मै सर्वोच्चका पुत्र हौ तर पनि तिमीहरू अरू मानिसहरू झैँ मर्नेछौ कुनै राजकुमार जस्तै तिमीहरू पनि पछाडिने छौ उठ्नुहोस् हे परमेश्वर विश्वमा निर्णय गर्नुहोस् सबै राष्ट्रहरूको शासन गर्ने तपाईँ नै हुनुहुन्छदेखि चा। लिएर चालिससम्म त्यसले यसो भन्दै पौलस र हामीहरूलाई पछाइ हिँडे यी व्यक्तिहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन् यिनीहरूले तपाईँहरूलाई मुक्तिको बाटोको घोषणा गर्छन् धेरै दिनसम्म त्यसले यसो गरे हिँडे पौलसले दिक्क भई फनक्क फर्केर त्यस विशलाई यसो भने यीशु ख्रिस्टको नाममा म भन्दैछु त्यसबाट निस्कि त जा त्यसै छन् त्यो पनि निस्केर गयो आम्दानीको आशा यसरी निस्केर जाँदा उसका मालिकहरूले पौलस र सिलासलाई पक्रेर घिसाउँदै चौकमा शासकहरू कहाँ पुर्याइदिए हाकिमहरू कहाँ ल्याएर तिनीहरूले यसो भने यी मानिसहरूले सहरमा बडो उदोम मचाइरहेका छन् यिनीहरू यौदी हुन् यिनीहरूले यस्तो एउटा रीतिरिवाज प्रचार गरिरहेका छन् जुन चाहिँ रोमी भएर हामीले ग्रहण गर्नु वा पालन गर्नु हुँदैन अरू जनताहरू पनि उनीहरूमाथि थुरे हाकिमहरूले नाङ्गेझार पारेर उनीहरूलाई डन्ठा लाउने आदेश दिए निकै चुटेपछि उनीहरूलाई जेलखानामा थुनि दिए र कडा निगरानीमा राख्ने आदेश जेल अध्यक्षलाई दिए यस्तो आदेश पाएर उसले पनि जेलको भित्री तहमा लगेर उनीहरूलाई ठिगोरो ठोकी राखिदियो मध्यराततिर परमेश्वरको प्रशंसा गाउँदै पौलस र सिलास प्रार्थना गरिरहेका थिए अरू थुनवाहरू पनि कान थापेर सुनिरहेका थिए अकस्मात त्यहाँ यस्तो डर लाग्दो ठुलो भुइँचालो आयो जेलखानाको जगसम्म पनि थर्कियो झट्टै ढोकाहरू सबै उदाङ्गा उख्रिए थुनिएका सबैको बन्धन खुलियो जेल, जेल अध्यक्ष निन्द्राबाट झलासो बिउज्यो र जेलखानाका सबै ढोकाहरू उदाङ्गैदेखि सबै थुनवा परेकाहरू भाग्य होलान् भन्ने सम्झेर तरवार थुति उसले आत्महत्या गर्न आँटेको थियो पौलसले ठुलो स्वरमा कराएर भने आफूलाई केही नगर हामी सबै यही छौ बत्ती मागेर ऊ भित्र दगुर्यो र लुग लुक कामदै पौलस र सिलासको अघि पर्यो उनीलाई बाहिर ल्याएर उसले भन्यो महाशय मुक्ति पाउन मैले के गर्नु पर्ला उनीले भने प्रभु ईशुमा विश्वास गर्नुहोस् तब तपाईँ र तपाईँका परिवारले मुक्ति पाउनुहुनेछ अनि त उसलाई र उसका परिवारमा भएका सबैलाई उनीहरूले प्रभुको वचन बुझाइदिए राति त्यति नै बेला उसले उनीहरूलाई लगेर चोटहरू धोइ गरिदियो ऊ र उसका सबै परिवारले अवेर नगरी बप्तिसमा ग्रहण गरे घरमा लगेर उनीहरूलाई भोजन गरायो र परमेश्वरमा आएको विश्वासको निम्ति सारा परिवारसँग उसले आनन्द मनायो उज्यालो भएपछि हाकिम